फेरि सड़क दुर्घटनामा हाँसीमारा निवासी रामजन अन्सारी र समीर मिया नामका दुईजना युवाको घटनास्थलमै मृत्यु भएको छ। आज राति 2 बजे राष्ट्रिय राजमार्ग नजिकै लुक्सान कालीखोलामा उक्त दुर्घटना भएको हो। सेतो बुलेरो नगरकटाबाट आउँदै गरेको समय लुक्सान कालीखोलामा पुग्दा रुखमा ठोकिएर बुलेरो खाल्डोमा खसेको थियो। ठूलो आवाज सुनेर स्थानीय मानिसहरू घटनास्थलमा आएर उनीहरूले बुलेरोमा रहेका दुईजनाको मृत्यु भएको खबर पाए। उनीहरूले नगरकटा प्रहरीलाई खबर गरेर शव र बुलेरोलाई उद्धार गरे। अनियन्त्रित भएर दुर्घटना भएको स्थानीयले बताएका छन् भने लुक्सान हाइवे दुर्घटनाग्रस्त क्षेत्र बनेको अनि यस क्षेत्रमा केही दिन अघि मात्र 2 जनाको मृत्यु भएको भन्दै आज राति 2 युवाले आफ्नो ज्यान गुमाएको कारण स्थानीय बासिन्दाहरूले उचित ट्राफिक सिस्टमको माग पनि गरेका छन्। राति अचानक 1:30 बजीतिर यहाँनिर एउटा बलेरो पिकअप आएर उल्ट्यो। जति बेला आवाज भयो यहाँ यो जरामा लाग्दाखेरि बहुत साह्रो आवाज भयो, तर त्यो आवाज हुँदाखेरि हामी निटबाट उठेर निक्लेर हेऱ्यौँ त यहाँ गाडी पल्टिरहेको थियो। त्यहाँ 2-4 जना गाउँको जम्मा भएर उठेर हेऱ्यौँ, गाडीमा मान्छे पुरा एकदम साह्रो अवस्थामा छ। एकजना अलिअलि साउन्ड गर्दै थियो, अरू एकजनाले पुरा साउन्डै गरेको थियो, एकजना मरिसकेको थियो। त्यहाँबाट हामीले हेऱ्यौँ, त्यहाँनिर गाडीबाट निकाल्ने बचाउने कुनै त्यस्तो पोजिसन हालतहरू थिएन। नभएकोले गर्दाखेरि फटाफट पुलिसलाई खबर गऱ्यो। खबर गरेर उनीहरूले आएर पुलिसहरूले पुलिस एसएसबीहरू सब भएर त्यो हतार हतार डेड बडीहरू निकाल्ने डालासाला यता त्यता हटाएर के गरेर डेड बडी निक्ला। डेड बडी निक्लाएको पछाडि गाडी उयो गरेर क्रेन बोलाएर उठाएर 2 जना स्पट डेड भयो। 2 जनै एकदम स्पट डेड भयो सँग एकै जग्गामा। त्यो के लाग्छ तपाईँ, यो कुन ठाउँ हो? यो लुक्सान कालीखोला भयो। अच्छा, यहाँ के एक्सिडेन्ट पहिला पनि भइरहेको छ? केही प्रशासनहरूबाट के चाहन तपाईँहरू? यहाँ प्रायः एक्सिडेन्ट भइ नै रहेको छ। यो एरियामा एक्सिडेन्ट जोन जस्तै भइरहेछ। त यहाँनिर प्रशासनले अलिकति यसको लागि के अरे केही एक्सिडेन्ट रोक्ने व्यवस्थाहरू गर्नुपर्ने, त्यस्तो व्यवस्थाहरू हामीले पाइरहेको छैन। योभन्दा अघि पनि एक्सिडेन्ट भएर मान्छेहरू मरेको छ? योभन्दा केही 2-4 दिन अगाडि अलिक अगाडि एक्सिडेन्ट भएर 3 जना मरेको छ, अनि आज राति 2 जना स्पट डेड भयो सँगसँगै। धन्यवाद।